सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री प्रचण्डको नाममा कारण देखाउ आदेश जारी। अन्तरिम आदेश भएर 15 दिनभित्र जवाफसहित उपस्थित हुन आदेश। प्रचण्डमाथिको मुद्दा जनयुद्धमाथिको आक्रमण हो, कुनै पनि जवाफ दिन तयार छौं भन्दै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको चेतावनी। प्रधानमन्त्री विरुद्धको मुद्दालाई सामान्य लिएका छैनौं भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको धारणा। बाटोमा मकै खाँदै स्कुले विद्यार्थीसँग केपी शर्मा ओलीको रमाइलो। प्रतिक्रियावादीको सेवामा समर्पित हुन पार्टी फुटाएर चोइटो बुझाए भन्दै एमाले विभाजन गर्ने प्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको आरोप। उपराष्ट्रपति चयनका लागि आज मनोनयन दर्ता। उपराष्ट्रपतिमा गठबन्धनका 3 दलको दाबी। मनोनयन अघि औपचारिक निर्णय गर्ने तयारी। एमालेले उपराष्ट्रपतिमा खस आर्य बाहिरबाट महिला उम्मेदवार उठाउने को छन् प्राथमिकतामा, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदाय भनिएको छ, महिला अनिवार्य छैन भन्दै कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाई। निर्वाचन आयोगको वक्तव्य संविधान र कानून अनुसार नै छ, प्रतिकूल व्याख्या गर्न कसैले सक्दैन भन्दै माओवादी नेता शक्ति बस्नेतको टिप्पणी। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पशुपतिनाथको दर्शन, जनताको अधिकारमाथि खेलवाड गर्नु नहुने राष्ट्रपति पौडेलको भनाई। प्रधानमन्त्री हुन्छु भन्ने आवाज आफूलाई भइरहेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। 29 गते शीतल निवास छोड्ने राष्ट्रपति विद्यादेवी भण्डारीको तयारी। निजी निवासमा काम धमाधम। रामचन्द्र पौडेललाई राजा जस्तो होइन, नागरिक राष्ट्राध्यक्षको रूपमा हेर्ने इच्छा रहेको गगन थापाको टिप्पणी। रोल्पाको हार्जङ हत्याकाण्डको 24 वर्ष पुरा। 10 एमाले कार्यकर्ताको सामूहिक हत्याका पीडकलाई भएन कारवाही। सभामुख देवराज घिमिरे 9 सदस्यीय टोलीको नेतृत्व गर्दै बहराइन प्रस्थान। तनहुँ 1 मा उपनिर्वाचन हुने। तनहुँ 1 को उपनिर्वाचनमा कंग्रेसबाट को छन् आकांक्षी, यसको बारेमा पुरै जानकारी। 4 साना कम्युनिस्ट पार्टीले गरे संयुक्त मोर्चाको घोषणा। सोभियत चुनावको मुखमा आचार संहिता विपरीत त्रिचन्द्रमा फर्जी विद्यार्थी भर्ना। सप्तरीको राजविराजमा 1 प्रहरी जवान दिउँसै रक्सी सेवन गरी सडकमा हंगामा गरे। भिडियो सामाजिक सञ्जालमा भाइरल। जिल्ला प्रहरी कार्यालयद्वारा कारबाहीको तयारी। अर्बपति सांसद विनोद चौधरीले अस्पताल बनाउन सरकारसँग मागे 50 करोड। प्रहरीमा 5 डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस। 1 नम्बरमा परे बसन्त कुमार। लोकसेवा आयोगका अध्यक्ष रेग्मी सहित 10 जना विरुद्ध अवहेलनाको मुद्दा दर्ता। छड्के 2 फ्लप भएपछि अनमोलले भने यसमा चुके, दर्शकको घाउमा मलम लगाउनेछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक रात्रिकालीन उडान। भिजिड भिजामा काम गर्न खाडीका देश हिँडेका 1728 जना विमानस्थलबाटै फर्काइयो। मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रगति 95%, यसै वर्ष सक्ने लक्ष्य। 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइजको लगातार तेस्रो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्वामी आनन्द अरुणले दिएको तनाव व्यवस्थापनसँग सम्बन्धित हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 27 गते शनिबार ईस्वी सन 2023 मार्च 11 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रचण्डको नाममा सर्वोच्च अदालतको कारण देखाउ आदेश जारी भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्च अदालतले कुनै पनि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले प्रचण्डमाथि कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले सो आदेश दिएको हो। संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको विषयमा प्रस्तुत रिट निवेदनबारे के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी गर्नु नपर्ने हो भनी लिखित जवाफ माग गरिएको छ। माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रधानमन्त्री स्वयंले वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रतिवादीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेशमा भनिएको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्नुपर्ने आवश्यकता नदेखिएको जनाएको छ। इजलासले रिट निवेदनमा उठाइएको विषय महत्त्व, गम्भीरता र संवेदनशीलताका कारण यसलाई छिटो छरितो रूपमा निरूपण गर्ने भन्दै अग्राधिकार दिएको छ। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा भएको हिंसाका घटनामध्ये 5000 व्यक्तिको हत्याको जिम्मेवारी आफूले लिने सार्वजनिक रूपमै बताएकाले उहाँलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने माग गर्दै रिट निवेदन दर्ता
भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर उपलब्धिहरूलाई विनाश गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई मुद्दा लगाइएको बताउनु भएको छ। 4 कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पक्षगामी र दलाल पुँजीपतिको हातमा हाल्दिने षड्यन्त्र गरिएको बताउनुभयो। उहाँले प्रति क्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै यसको जवाफ दिनका लागि आफूहरू तयार रहेको बताउनुभयो। उहाँले क्रान्तिको नेतृत्व गर्ने नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाउनु क्रान्तिलाई अस्वीकार गर्ने प्रवृत्तिसँग सम्बन्धित रहेको उल्लेख गर्नुभयो। महासचिव विप्लवले सो मुद्दालाई आफूहरूले अस्वीकार गर्ने पनि बताउनु भएको छ। विप्लवले प्रचण्डमाथिको मुद्दा व्यक्तिगत मामिला मात्रै नभएर राज्य र जनताको मामिला भएको भन्दै आफूहरू त्यसको प्रतिरोधमा उत्रिएको बताउनुभयो। उहाँले माओवादी घटकहरू एक हुने सम्भावना रहेको र त्यसको निम्ति छलफल पनि भइरहेको बताउनु भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दालाई आफूहरूले सामान्य रूपमा पनि नलिएको बताउनु भएको छ। बुटवल नारायणगढ सडक विस्तारको अनुगमन गर्न नवलपरासी पुग्नु भएका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर भएको मुद्दाको बेहोरा स्वाभाविक नभएको बताउनुभयो। उहाँले उपराष्ट्रपतिको चुनाव सकिए लगत्तै सरकारको विस्तार हुने बताउनुभयो, तर पार्टीबाट पठाइएका मन्त्रीहरूलाई अहिले नै फिर्ता बोलाउने बारे आफूहरूले केही नसोचेको पनि उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री जनसम्बन्ध स्थापित गर्न माहिर मानिनुहुन्छ। जस्तो सुकी उमेर समूहकासँग पनि उहाँ सजिलै घुलमिल हुन सक्नुहुन्छ। उहाँको यस्तो स्वभावबारे समर्थकहरूले खुलेरै प्रशंसा गर्छन् भने आलोचकहरूले पनि सस्तो लोकप्रियताका लागि गरिएको भनेर टिप्पणी गर्ने गरेका छन्। ओलीले विद्यालयका बालबालिकासँग शुक्रबार बाटोमै भेट मात्र गर्नु भएन, मकै पनि सँगै खानुभयो। उहाँले आफू पार्टी कार्यालयबाट घर फर्कँदै गर्दा बाटोमा स्कुल छुटेर घर फर्कँदै गरेका बालबालिकाहरूसँग रमाइलो भेट गर्ने अवसर मिलेको बताउनुभयो। त्यसै क्रममा नजिकै मकै पोलेर बेचिरहेकी महिलासँग मकै किनेर पनि ओलीले खाएको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा फोटो सहित लेख्नु भएको छ, पार्टी कार्यालयबाट घर फर्कँदै थिए, बाटोमा स्कुल छुटेर फर्कँदै गरेका नानी बाबुहरूसँग रमाइलो भेट गर्ने अवसर मिल्यो। नजिकै एकजना बहिनी मकै पोलेर बसिरहनु भएको रहेछ, पोलेको मकै खाए, एकदम मजा लाग्यो, ओलीले लेख्नु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो जुन क्रियाकलाप छ र उहाँले जुन खालको कामहरू गरिरहनु भएको छ, सँगसँगै आज स्कुलबाट छुटेका विद्यालयका विद्यार्थीहरूसँग बाटोमा गफिँदै रमाइलो गर्दै मकै खाएको उहाँले फोटो सामाजिक सञ्जालमा हाल्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालले प्रतिक्रियावादीहरूलाई पार्टी फुटाएर चोइटी उझाएको आरोप लगाउनु भएको छ। एमाले निकट खेलकुद महासंघ नयाँ केन्द्रीय कमिटीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवका नेपालको नाम नलिकन उहाँले भन्नुभयो, विधि र प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुचेष्टा गरे, तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्, उहाँको भनाइ छ। उहाँले 2 तिहाई नजिक पुगेको नेकपा पनि प्रचण्ड र माधव नेपालले फुटाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हामीले हाम्रो आन्दोलनमा देखेका छौं, फाउल खेल्नेहरूले झण्डै 2 तिहाईमा पुगेको पार्टीलाई कमजोर बनाए, 2 तिहाईको हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए, उहाँको भनाइरहेको छ। यसैबीच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर लागि परेको पनि आरोप लगाउनु भएको छ। राष्ट्रपतिको चुनाव सकिए लगतै उपराष्ट्रपति चयनका लागि मनोनयन दर्ताको कार्यक्रम तय भएको छ। आइतबार अन्तिम नामावली प्रकाशन गर्ने र आउँदो चैत 3 गते मतदान गर्ने कार्यतालिका छ। चैत 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। संविधानको धारा 63 को धारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। संविधानमा उपराष्ट्रपतिको कार्यकाल पनि राष्ट्रपतिको सरह हुने व्यवस्था छ। यसअनुसार उपराष्ट्रपति नन्दबहादुर पुनको 5 वर्षको कार्यकाल आउँदो चैत 3 मा सकिँदैछ। उहाँ 2074 चैत 4 मा उपराष्ट्रपतिमा निर्वाचित हुनु भएको थियो। सत्तारूढ गठबन्धनका दल बीचमा उपराष्ट्रपति जसपाले पाउने सहमति छ। सहमति अनुसार जसपाले उपराष्ट्रपतिमा संसदीय दलका नेता रामसाय प्रसाद यादवलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिमा पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमोङलाई उठाएको नेकपा एमालेले उपराष्ट्रपति पदमा उठाउने या नउठाउने निर्णय गरेको छैन। नेकपा एमालेले उपराष्ट्रपतिमा महिला उम्मेदवार उठाउने भएको छ। उम्मेदवार तय गर्न शनिबार सचिवालयको बैठक बोलाइएको नेकपा एमालेले जनाएको छ। निर्वाचन आयोगले संविधानको धारा 38 को उपधारा 43 केटेर निर्देशन जारी गरेकाले महिला नै उम्मेदवार उठाउनु पर्ने बाध्यता दलहरूलाई रहेको नेकपा एमाले केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व महान्यायाधिवक्ता रमेश बडालले जानकारी दिनुभयो। सो धारामा राज्यका सबै निकायमा महिलाले समानुपातिक समावेशी प्रतिनिधित्व गर्न पाउने हक उल्लेख छ। यसका आधारमा महिला नै उम्मेदवार उठाउने एमालेले तयारी गरेको छ। एमालेले
पौडेलले राष्ट्रपतिमा जस्तै उपराष्ट्रपतिमा पनि सिनियर महिला नेतालाई उठाउने तयारी गरेको छ। पहिलो प्राथमिकता उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई दिइने र उहाँले नमानेमा मधेसी, जनजाति वा दलित महिलाबाट उम्मेद्वार बनाइने एमाले स्रोतले जनाएको छ। संविधानले उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको हुनुपर्छ भनेर प्रष्ट भनेको दाबी गर्नुभएको छ। 9 दलीय गठबन्धनको कार्यदलको सिंहदरबारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले एउटै समुदायको पुरुष राष्ट्रपति र उपराष्ट्रपति हुन संविधानले व्यवस्था गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पदको लोभका कारण पुस 10 गते कांग्रेस सहितको गठबन्धन भत्किएको स्वीकार गर्नुभएको छ। ललितपुरको बोडे गाउँमा रहेको पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको आश्रममा पुगेर उहाँको शालिगको दर्शन गर्दै उहाँले यस्तो स्वीकार्नु भएको हो। उहाँले नेपाललाई रूपान्तरण गर्ने, स्थायी शान्तिको जगमा सबै दलहरू मिलेर मुलुकको आर्थिक उन्नति र प्रगतिका लागि वेगमा मुलुकलाई लैजाने संकल्प गरेर चुनावमा गएपछि सहमति अनुसार कार्यान्वयन हुन नसक्दा तत्कालीन गठबन्धन भत्किए पनि आन्तरिक रूपमा सच्याएर अगाडि बढेको बताउनु भयो। उपसभापति खड्काले पुस 10 गतेपछि नै आफू सहित पार्टीले एजेन्डामा सहमति भएका दलहरू बीचमा आन्तरिक रूपमा सूक्ष्म तरिकाले विभिन्न चरणमा संवाद अगाडि बढाउँदै लैजानुको परिणाम राष्ट्रपति पदमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुनुभएको पनि बताउनु भएको छ। उपसभापति खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धन बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय नभइसकेको बताउनु भयो। उहाँले अब छिट्टै नै गठबन्धनको बैठक बसेर औपचारिक निर्णय गर्ने बताउनु भयो। उहाँले दलहरूको बीचमा सहमति गरेर उपराष्ट्रपतिको निर्वाचनमा पनि सकारात्मक परिणाम ल्याउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले उपराष्ट्रपतिमा संविधान र कानुन प्रतिकूल कसैले व्याख्या गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। 9 दलीय गठबन्धनको कार्यदलको सिंहदरबारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले उपराष्ट्रपतिमा संविधानले लिङ्ग वा समुदाय फरक हुनुपर्छ भनेर भनेको स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले उपराष्ट्रपतिमा महिला नै हुनुपर्छ भनेको छ र त्यसलाई गठबन्धनले कसरी लिएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अहिले जारी भएको वक्तव्य संविधान र कानुन अनुसार नै भएको देखिन्छ, त्यहाँ महिला वा अन्य समुदायको भनिएको छ। अहिले निर्वाचित हुनुभएको राष्ट्रपति खस आर्यको तर्फबाट र लिङ्गको हिसाबमा पुरुष हुनुहुन्छ, त्यो बाहेक महिला वा फरक समुदायको भनिएको छ। वक्तव्यमा हेर्दा मैले समस्या देखिन। तपाईहरूले भन्नुभएको कुरा हो भने त्यो संविधान र उसको भावना विपरीतको हुन्छ, मैले त्यो सुन्नमा आएको छैन, त्यो संविधानको खिलाफमा हुन्छ उहाँको भनाइरहेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ मन्दिरमा दर्शन तथा पूजाआजा गर्नुभएको छ। उहाँले पशुपतिनाथ मन्दिर पुगी पूजाआजा गरेर प्रसाद ग्रहण गर्नुभएको हो। यसअघि नवनिर्वाचित राष्ट्रपति पौडेलले गुह्येश्वरी मन्दिरमा पनि पूजा गर्नुभएको थियो। पूजा सकेर उहाँ सुन्दरीजल स्थित बीपी संग्रहालय जानुभएको छ। त्यहाँ उहाँले प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक बीपी कोइराला लगायत नेताको शालिगमा माल्यार्पण गरेर संग्रहालयको अवलोकन पनि गर्नुभएको जनाइएको छ। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनुभयो। राष्ट्रपतिमा निर्वाचित भएपछि बीपी संग्रहालय सुन्दरी जल पुगेर पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रकृतिलाई सम्झेर सुशासनको कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। नेपालमा संविधानको दायित्व र जनताले पाएको अधिकारको रक्षा र यसमा कसैले खेलवाड गर्नु हुँदैन उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पूरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताउनुभयो। उहाँले देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफू प्रधानमन्त्री हुने बाटोतिर गइरहेको जस्तो आभास भइरहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079लाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभयो। अन्तिम वक्ता रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रममा नआएपछि महामन्त्री थापा सो सम्मेलनको अन्तिम वक्ता रहनु भएको थियो। प्रधानमन्त्री नआउनु भएको हुनाले आज अन्तिम वक्ता भए। फागुन 25 गते पनि पार्टीका सभापति शेरबहादुर देउवा नआएपछि आफूले अन्तिम वक्ताको रूपमा एक कार्यक्रमलाई सम्बोधन गर्ने अवसर पाएकाले आफू अब यथार्थमा प्रधानमन्त्री हुन लागेको हो कि भन्ने लागेको महामन्त्री थापाको भनाइ छ। उहाँले राजनीतिज्ञहरूलाई अर्थशास्त्रीय दृष्टिकोण बुझाउने काममा लाग्न पनि अर्थशास्त्रीहरूलाई आग्रह गर्नुभयो। महामन्त्री थापाले मुलुकको अर्थतन्त्रबारे राजनीतिज्ञहरूलाई बुझाउनुको साटो अर्थशास्त्रीले गाली गर्ने गरेको गुनासो पनि गर्नुभएको छ। कार्यकाल सकिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने तयारी गर्नुभएको छ। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेलले शपथ खाने दिन फागुन 29मा नै उहाँ शीतल निवासबाट बाहिरिने सम्भावना छ। 2074 साल फागुन 29 गते भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। उहाँको 5 वर्षीय कार्यकाल पनि 29 गते नै पुरा हुनेछ। सोही दिन नयाँ राष्ट्रपतिको शपथ ग्रहण तय भइसकेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ ग्रहण गराउनु हुनेछ, जुन कार्यक्रममा निवर्तमान राष्ट्रपति भण्डारीको पनि सहभागिता रहन्छ। राष्ट्रपति चुनावको
उहाँहरूको मत परिणाम आएकै दिनदेखि कार्यकालको गणना हुने संवैधानिक व्यवस्था छ। त्यसैले पौडेलको राष्ट्रपतीय कार्यकाल बिहीबारबाट नै सुरु भएको छ, तर भण्डारीको कार्यकाल आइतबारसम्म बाँकी छ। यसरी हेर्दा एकै पटक दुई राष्ट्रपति देशमा बाल रहेको विरोधाभास संविधानले नै पैदा गरेको छ। व्यवहारिक हिसाबले भने 28 गतेसम्म भण्डारीले राष्ट्रपतिको रूपमा काम गर्न पाउनुहुनेछ। त्यसपछि उहाँ स्वतः पदमुक्त हुनुहुनेछ। 29 गते शीतल निवास छाड्ने भनिए पनि त्यहाँबाट कहाँ जाने निदो भइसकेको छैन। बुढा नीलकण्ठ नगरपालिका 2 मा रहेको उहाँको निजी निवासमा अहिले कन्स्ट्रक्सनको काम चलिरहेको छ। भण्डारीको सुरक्षाका लागि राखिने सैन्य दस्ताका लागि घर कम्पाउन्डमा वासस्थान बनाउने काम भइरहेको स्रोतले बताएको छ। सेनाले नै आफ्नो आवश्यकता अनुसार त्यहाँको काम गरिरहेको छ। आइतबारसम्म काम नसकिने भएकाले भण्डारी सम्भवतः केही दिन आफ्नो देवरको घरमा बस्न सक्ने बताइएको छ। उहाँका देवर कैलाश भण्डारीको घर पुरानो बानेश्वरमा रहेको छ। राष्ट्रपति भण्डारीको घर बुढा नीलकण्ठ नगरपालिका 2 स्थित माथिल्लो भङ्गालको नीलबाराही टोलमा अवस्थित छ। यो घर उहाँले 7 वर्ष अगाडि बनाउनु भएको हो। थापागाउँ स्थित भाडाको घरमा बस्दै आउनु भएकी भण्डारी 2072 सालको वैशाख 16 गते आफ्नो घरमा सर्ने तयारीमा हुनुहुन्थ्यो, तर वैशाख 12 मा आएको भूकम्पले घरमा सामान्य क्षति पुगेपछि उहाँको योजना स्थगित भयो। कार्तिकमा उहाँ राष्ट्रपति निर्वाचित भएर सिधै शीतल निवास पुग्नुभयो। त्यसपछि यो घर प्रयोगविहीन जस्तै बनेको थियो। अहिले भण्डारीको 2.5 तले घरको अगाडिपट्टि सुरक्षाकर्मी बस्नका लागि पोस्ट बनिरहेको छ। घर पछाडि पनि उनीहरू सुत्नका लागि टहरो बनाइएको छ। फागुन 20 भित्र सबै काम सक्ने भनिए पनि अझै 2 साताभन्दा बढी समय लाग्न सक्ने बताइएको छ। यद्यपि तत्कालै सुरक्षाकर्मी बस्न योग्य बनाएर तत्काल त्यही सर्ने कि भन्ने पनि छलफल भइरहेको स्रोतले बताएको छ। कामको गति हेर्दा अझै पनि 15 दिनदेखि 1 महिनासम्म लाग्न सक्ने देखिन्छ। त्यतिन्जेल देवरको घरमा बस्ने वा त्यही सरेर कामलाई निरन्तरता दिने भन्ने विकल्पमा सल्लाह भइरहेको छ, स्रोतले बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति संस्थालाई कति सम्मानित र मर्यादित बनाउने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई दिँदै महामन्त्री थापाले राष्ट्रपतिको मुख्य सल्लाहकार प्रधानमन्त्री नै भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, राष्ट्रपति संस्थालाई मर्यादित बनाउने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो। राष्ट्राध्यक्षलाई नियमित सुसूचित गर्नका लागि प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा कम्तीमा महिनामा 2 पटक नियमित रूपमा भेटघाट गर्ने अभ्यास बसाल्नु आवश्यक रहेको बताउनुभयो। विशिष्ट व्यक्तिको सवारी सुरक्षा दिने नाममा सडक खाली गराएर नागरिकलाई घण्टौँसम्म हिन्डुल गर्न नदिने शैली बदल्न विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायतका विधि र प्रोटोकल परिमार्जनका लागि सरकारी निकायमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। तत्काल बदलेर सरल र नागरिक मैत्री अभ्यास गर्ने गराउने दायित्व सरकारको हो। प्रारम्भदेखि नै सरकारले त्यसतर्फ ध्यान दियोस्। राष्ट्रपतिलाई नागरिक राष्ट्राध्यक्षको रूपमा प्रस्तुत गरोस् उहाँले भन्नुभएको छ। उहाँले कांग्रेसबाट राष्ट्रपतिमा निर्वाचित भएपछि अब सबैको अभिभावक बन्न पनि उहाँले आग्रह गर्नुभयो। संविधानको परिधिभित्र रहेर राष्ट्राध्यक्षका रूपमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सरसल्लाह सुझाव र आफ्नो दृष्टिकोण दिन सक्ने उल्लेख गर्दै प्रधानमन्त्रीको अधिकारमाथि कहिले हस्तक्षेप नगर्न पनि सुझाव दिनुभएको छ। नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको ठाउँ रोल्पा। युद्ध सुरु गरेको 4 वर्षपछि नै माओवादी र उनीहरूलाई दबाउने अभियान थालेको नेपाल प्रहरीको ज्यादतीको विरोध गरेका थिए स्थानीयले। माओवादीले आन्दोलनको विरोध गरेको भन्दै 2055 साल फागुन 24 गते तत्कालीन हारजङ गाविस हालको लोङ्ग्री गाउँपालिका वडा नम्बर 7 मा 16 जना स्थानीयलाई घरमै थुनेर आगो लगाएका थिए। त्यस्तै भाग्न खोज्नेलाई गोली हानिएको थियो। रोल्पाको हारजङ गाउँ तत्कालीन हारजङ गाविस र हालको लोङ्ग्री गाउँपालिकाको वडा नम्बर 7 मा नेकपा एमालेमा आस्था राख्नेहरूको बाहुल्य थियो। रोल्पाबाट नेकपा एमाले केन्द्रीय सदस्य बनेकी प्रतिनिधि सभा सदस्य ईश्वरी जीएम का अनुसार हारजङमा एमालेको बाहुल्य देखेपछि माओवादीले सो गाउँलाई निशाना बनाएको थियो। माओवादीले स्थानीयको घरमा माओवादीका नारा सहित जबरजस्ती भित्तेलेखन गरिदिने र अर्को दिन सेना प्रहरी आएर गाउँलेलाई चरम यातना दिन्थे। दुवै पक्षको चपेटामा पीडित हारजङवासी प्रतिकारमा उत्रन बाध्य भए। स्थानीयले प्रतिकार समिति गठन गरेको पत्तो पाएपछि त्यहाँका गाउँलेलाई कडा सजाय दिने योजना माओवादीले बनाएको थियो। एमाले नेता ईश्वरीका अनुसार 2055 साल फागुन 26 गते साँझ हारजङका एमाले कार्यकर्ताले पार्टीको बैठक गर्न बलबहादुर रोकाको घर छनौट गरे। बेलुका सबैले आफ्नो घरमा खाना खाएर भूमिगत शैलीमा बलबहादुर रोकाको घरमा जम्मा भए र पार्टी बैठक सुरु गरे। उनीहरू माओवादीको भित्तेनारा मेटाएर सेना प्रहरीबाट कसरी बच्ने, पार्टीलाई हारजङमा कसरी व्यवस्थित गर्ने, माओवादीले ज्यादती गरिरहे राजनैतिक रूपमा कसरी प्रतिकार गर्ने लगायतका विषयमा गहन छलफल गर्दै थिए। बैठक बसेकाहरूले थाहै नपाउने तरिकाले माओवादी नेता कार्यकर्ताले बलबहादुरको घरलाई घेराबन्दी गरे। सुरुमा माओवादीले खडले छाएको बलबहादुरको घरको ढोकाको चुकु लगाए। माओवादीले घर घेरेको थाहा पाएपछि बैठक बसिरहेका एमाले कार्यकर्ताहरू हताश भए। कसरी भाग्ने भनी योजना बनाए। कोही ढोकाबाट भाग्न खोजे, कोही माथिल्लो तलाको झ्यालबाट आम फालेर भाग्नतर्फ लागे। तर चारैतिर सयौंको संख्यामा माओवादीका कार्यकर्ताले घर घेरेकाले उनीहरूले कतैबाट पनि भाग्ने मौका पाएनन्। एमाले कार्यकर्ताहरू कसरी बाहिर निस्कने भन्दै गाउँलेहरूले सुन्ने गरी चिच्याइरहेका थिए। तर माओवादी झनै निर्मम बन्यो। अन्ततः बलबहादुरको घरमा माओवादीले आगो लगायो। खरले छाएको घर क्षणभरमै सल्कियो। केहीले हाम फालेर बाहिर निस्कने प्रयास गरे, तर त्यतिकैमा गोली चल्यो।
आगो र गोडी सँगै चलेपछि भित्र रहेकाहरू कोही पनि बाँच्न सकेनन्। अत्यन्त विभत्स तरिकाले एमाले कार्यकर्ताहरू जलेर मरेका थिए। यसरी रोल्पाको हाडजङ हत्याकाण्डको 24 वर्ष भएको छ र 10 एमाले कार्यकर्ताको सामूहिक हत्याका पीडकलाई भने कारबाही अहिलेसम्म नभएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घको 146औं महासभामा सहभागी हुन 9 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बहराइन प्रस्थान गर्नु भएको छ। उहाँ 7 बजे फ्लाइ दुबईको FZ 576 उडानबाट दुबई प्रस्थान गर्नु भएको जनाइएको छ। प्रतिनिधि मण्डलमा सांसदहरू रमेश लेखक, हितराज पाण्डे र सन्तोष परियार, राष्ट्रिय सभाका सदस्य इन्दु कडेरिया, संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सभामुखका स्वकीय सचिव तेज प्रकाश र संघीय सचिवालयका शाखा अधिकृत राजन घिमिरे सहभागी रहेको जनाइएको छ। सभामुख घिमिरेले प्रमोटिङ पिसफुल कोएक्सिडेन्ट्स एन्ड इन्क्लुसिभ सोसाइटी फाइटिङ इन्टुरेन्स विषयको जर्नल डिबेटमा संसदको तर्फबाट वक्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको संघीय संसदका प्रवक्ता सहसचिव एकराम गिरीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। तनहुँ 1 मा उपनिर्वाचन हुने भएपछि कांग्रेसबाट उम्मेद्वार हुनका लागि नेताहरूले दाबी गर्न लागेका छन्। रिक्त क्षेत्रका लागि केन्द्रीयदेखि जिल्ला तहका नेताहरूले आकांक्षा व्यक्त गरेका छन्। केन्द्रीय सदस्यद्वय गोविन्द भट्टराई र ध्रुव वागले तनहुँ 1 मा आकांक्षी देखिनु भएको छ। संविधान सभा सदस्य तथा तनहुँका पुराना नेता रामचन्द्र पोखरेलले उम्मेद्वारको दाबी गर्नुभएको छ। नेवी सङ्घका पूर्व महामन्त्री दीपक भट्टराई पनि उक्त क्षेत्रमा उपनिर्वाचनका लागि आकांक्षा देखाउनु भएको छ। केन्द्रीय सदस्य भट्टराई निर्वाचन गतिविधिका लागि सामाखुसीमा सम्पर्क कार्यालय समेत खोलिसक्नु भएको छ। भट्टराईले फागुन 15 मा सभापति शेरबहादुर देउवालाई भेटेर तनहुँ 1 को उपनिर्वाचनका उम्मेद्वारका विषयमा छलफल गरिसक्नु भएको छ। सभापतिले तनहुँ 1 को उपनिर्वाचन जितेर आउने शुभेच्छा समेत दिइसकेको भट्टराईले बताउनुभयो। मक्सिरमा भएको चुनावमा प्रत्यक्षमा 3 जनाको नाम सिफारिस भएको हो। रामचन्द्र दाई राष्ट्रपति भन्नुभयो। शङ्कर भण्डारी तनहुँ 2 बाट जित्नु भएको छ। भट्टराईले भन्नुभएको छ, प्रतिनिधि सभाको उम्मेद्वार हुनका लागि समानुपातिकमा नबस्ने र राष्ट्रिय सभामा नजाने निर्णय लिएको हो उहाँको भनाइ छ। केन्द्रीय सदस्य हुनु साथै अन्य आकांक्षी भन्दा पार्टी वरियतामा माथि रहेकाले भट्टराईको सम्भावना बढी रहेको कांग्रेसका नेताहरूले बताएका छन्। नेवी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका भट्टराई 2074 को निर्वाचनमा प्रदेश सभामा पराजित हुनुभएको थियो। सङ्घको टिकट भने उहाँले अहिलेसम्म पाउनु भएको छैन। तनहुँ 1 मा प्रत्यक्षको उम्मेद्वार हुन हरेक पटक आकांक्षा राख्ने तर प्रत्यक्षको टिकट पाउनबाट वञ्चित पुराना नेता रामचन्द्र पोखरेलको दाबी रहेको छ। 48 सालदेखि प्रत्यक्षको टिकट प्राप्त गर्न नसकेको उहाँले सुनाउनु भयो। प्रत्यक्ष उम्मेद्वार हुन अहिलेसम्म पाएको छैन, मेरो दाबी स्वाभाविक हो। पोखरेलले भन्नुभयो, आकांक्षा राख्ने सबै साथीहरूका बीचमा आफ्नो धारणा राख्छौँ, एउटा निर्णयमा पुगिएला उहाँको भनाइरहेको छ। साना 4 कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै साना 4 कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, नेपाल र कर्णजित बुढाथोकी सुशील नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। उनीहरूले भनेका छन्, हामीले आँट गरेका छौँ, हामी सहमत भएका छौँ, एकरूपतामा गएका छौँ कि यो संयुक्त मोर्चामा समाजवादी देशभक्त संयुक्त मोर्चा जुन बनेको छ, हाम्रो यो मोर्चाले देशको विकेन्द्रित स्थितिलाई एकताबद्ध गर्न पहल गर्नेछ। मोर्चाको नाम समाजवादी देशभक्त मोर्चा हुने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले मोर्चाले साम्राज्यवादी अतिक्रमण र हस्तक्षेपको विरुद्धमा स्वाधीनताको नेतृत्व गर्ने बताउनुभयो। आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनलाई लक्षित गरी काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसमा आचार संहिता विपरीत विद्यार्थी भर्ना गरिएको छ। त्रिभुवन विश्वविद्यालयले माघ 22 गते पारित गरेको सोभियु निर्वाचन आचार संहिता सम्बन्धी निर्देशिका 2079 अनुसार सोभियु निर्वाचन कार्यतालिकापछि स्नातक तहमा भर्ना गर्न पाइँदैन। तर त्रिचन्द्र क्याम्पसमा भने स्नातक तहको प्रथम वर्षमा विद्यार्थी भर्ना भएको पाइएको छ। आचार संहितामा त्रिविले सोभियु निर्वाचन तालिका प्रकाशित गरेको ठिक 7 दिनले हुन आउने मितिबाटै सम्पूर्ण क्याम्पसमा स्नातक तह प्रथम वर्षको विद्यार्थी भर्ना बन्द गरिने उल्लेख गरिएको छ। सोभि निर्वाचन हुने त्रिभुवन विश्वविद्यालयका 62 वटा आंगिक र 1040 सम्बन्धन प्राप्त कलेजमा निर्वाचनको कार्यतालिका प्रकाशन पछि क्याम्पसको वार्षिक प्रणाली अन्तर्गतका स्नातक तह प्रथम वर्षको विद्यार्थी भर्ना बन्द गरिएको छ। त्रिविले फागुन 4 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। निर्देशिका अनुसार फागुनको 4 गतेपछि स्नातक तहमा विद्यार्थी भर्ना गर्न पाइँदैन। फागुन 4 गतेसम्म व्यक्तिगत भाउचर काटेर भर्ना भइसक्नु पर्नेछ। तर आचार संहिता उल्लङ्घन गर्दै फागुन 4 गतेको भर्ना तालिका विपरीत 10, 11, 15 र 17 गते गरी त्रिचन्द्र क्याम्पसमा करिब 30 जना विद्यार्थी बीए प्रथम वर्षमा भर्ना भएको जनाइएको छ। निर्वाचन जित्न आफ्नो संगठन निकट फर्जी विद्यार्थीलाई भर्ना गरिएको उल्लेख गरिएको छ।
सप्तरीको राजविराजमा एक प्रहरी जवान दिउँसै रक्सी सेवन गरी सडकमा हंगामा गरेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान नरेन्द्र कुमार कार्की रक्सी सेवन गरी राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस अगाडि हंगामा गरेका हुन्, जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नसामा लट्ठ उनले सर्ट फुकालेर अर्धनग्न छन्, स्थानीयसँग वाद विवाद गरिरहेका छन्, हातमा डन्डा लिएर यताउता दौडिरहेको प्रश्न देखिन्छ। स्थानीयका अनुसार साँझ 5 बजेतिर उनले रक्सी सेवन गरी नसामा लट्ठिएर सडकमा सवारी चेक जाँच गर्न थालेका थिए। त्यस क्रममा गालीगलौज गर्न थालेपछि स्थानीयहरूले उनलाई रोकेका थिए। त्यसपछि उनले सर्ट फुकालेर सडकमै बढी देखाइरहेको देखिन्छ। उनको यो चाला देख्न भिड लागेको थियो। भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई कारबाही गर्ने तयारी गरेको छ। सप्तरीका प्रहरी उपरीक्षक नरेन्द्र कुमार कार्कीले आचरण विपरीत काम गरेकाले उनलाई निलम्बन गर्न लागि जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले अस्पताल निर्माणका लागि सरकारसँग 50 करोड रुपैयाँ माग गर्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 50 करोड रुपैयाँ उपलब्ध गराउन भन्दै अर्बपति चौधरीले पत्र पठाउनु भएको छ। सांसद चौधरीले आफ्नो निर्वाचन क्षेत्र नवलपरासी पूर्वको चौपत्तामा विशेष सेवा प्रदान गर्ने रेफरल अस्पताल निर्माणका लागि बजेट माग्नुभयो। आगामी वार्षिक कार्यक्रम तथा बजेटमा बहुवर्षीय वा क्रमागत कार्यक्रमको रूपमा समावेश गर्न पत्रमा उल्लेख छ। अस्पतालको स्वामित्व भने बर्दघाट नगरपालिकाको रहने र चौपत्तामा विशेष सेवा प्रदान गर्ने रेफरल अस्पताल स्थापना र विकास गर्ने पत्रमा उल्लेख छ। उहाँले अस्पतालको अनुमानित लागत 50 करोड तत्काल पहिचान र परियोजनाको पूर्वाधार तथा कार्यक्रमका लागि भनेर माग्नु भएको छ। अस्पताल निर्माणको काम 3 वर्षभित्र सकिने पनि पत्रमा उल्लेख गरिएको छ। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ। बढुवा सिफारिसको 1 नम्बरमा डीआईजी वसन्त बहादुर कुमार रहनु भएको छ, दोस्रोमा टेक प्रसाद राई, तेस्रोमा दीपक थापा, चौथो श्यामलाल गेवाली र पाँचौंमा किरण वज्राचार्य हुनुहुन्छ। भावी प्रहरी महानिरीक्षक चयन हुनु 15 दिन अघि उनीहरू एआईजीमा बढुवा भएका हुन्। अहिलेको 30 वर्षीय सेवा अवधि कायमै रही प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह 11 चैतबाट अनिवार्य अवकाशमा जानुहुनेछ। त्यसपछि अहिले एआईजी हुनुभएका 5 जना मध्येबाटै आईजीपी छनौट हुनेछ। यद्यपि अहिलेका महानिरीक्षक सिंहले 30 वर्षीय सेवा अवधि हटाएर जागिर लम्ब्याउन लबिङ गरिरहनु भएको छ। उहाँको यही प्रयासका कारण 5 एआईजीको दरबन्दी रिक्त हुनाउँदै पनि बढुवा भएको थिएन। शुक्रबार पनि बढुवा नभएको भए डीआईजीबाटै आईजीपी चयन गर्नुपर्ने अवस्था आउन सक्थ्यो। स्रोतका अनुसार महानिरीक्षक सिंहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा मार्फत सेवा अवधि हटाउन लबिङ गरिरहनु भएको छ। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहमत रहेको स्रोतको दाबी छ। आईजीपी सिंहको यो प्रयासपछि भावी आईजीपीका लागि प्रतीक्षारत अधिकृतहरू सशंकित छन्। आईजीपीका बलिया प्रतिस्पर्धी मानिएका अशोक सिंहले नागरिकता विवाद बीच राजीनामा दिएपछि भएको बढुवामा अधिकृतहरू डीआईजीकै वरियता अनुसार एआईजी बढुवा सिफारिस भएका छन्। सिफारिसमाथि 1 साताभित्र मन्त्री परिषदले निर्णय गर्ने व्यवस्था रहेको छ। लोकसभा आयोगका तत्कालीन अध्यक्ष माधव प्रसाद रेग्मी, कर्मचारी सञ्चय कोषका तत्कालीन राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे र अर्थ मन्त्रालयका तत्कालीन सहसचिव लक्ष्मी प्रसाद निरोला सहित 10 जना विरुद्ध अदालतमा अपहेलनाको मुद्दा दर्ता भएको छ। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर हरिप्रसाद अधिकारी, कर्मचारी सञ्चय कोषका सञ्चालक गणेश सिंह भण्डारी, नेपाल बीमा प्राधिकरणका सञ्चालक राजु रमण पौडेल, कर्मचारी सञ्चय कोषका पदपूर्ति समितिका अध्यक्ष जितेन्द्र धिताल, अर्थ मन्त्रालयका प्रतिनिधि वसन्तराज तिवारी, लोकसभा आयोगका प्रतिनिधि राम गोविन्द अर्याल, पदपूर्ति समितिका सदस्य सचिव दामोदर प्रसाद सुवेदी विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको हो। अधिवक्ता दीपक राज जोशीले उनीहरूलाई अदालतको अवहेलनामा झिकाई सजाय गरी फैसला गरी पाऊ भन्दै निवेदन दर्ता गराएको जनाइएको छ। घरेलु बक्स अफिसमा पानीसम्म भन्न नपाएको अभिनेता अनमोल केसी स्टारर चलचित्र छड्के 2.0 को असफलतापछि पहिलोपटक उनले यस चलचित्रबारे आफ्ना धारणा सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। उनले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत शुभचिन्तकहरूसँग माफी मागेका छन्। चलचित्र 2.0 छड्केले दर्शकलाई मात्र नभएर आफूलाई समेत निराश बनाएको उनको भनाइ छ। उनी लेख्छन्, मलाई थाहा छ मैले 2.0 छड्के मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाए। जुन दर्शकको साथका कारण म यहाँ आइपुगेँ, उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। 2.0 छड्के अनमोलको 9औं सिनेमा हो। 9औं सिनेमासम्म आइपुग्दा परिपक्व हुनुपर्नेमा आफू झनै चोकेको उनको दाबी छ। यो चलचित्र पश्चात आफ्नो जिन्दगीमा नयाँ बिहानी छाउने कुरा उनले आफ्नो स्टाटसमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, छड्के छनौट गर्नु मेरो जिन्दगीको ठूलो निर्णय थियो। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जानेछ। घाम डुबेपछि भोलि फेरि नयाँ बिहानी हुनेछ। म भोलिको सुनौलो बिहानी म मेरो दर्शकसँग साट्नेछु, दुखीको घाउहरूमा मलम लगाउनेछु। अब 9औं पछिको 10औं सिनेमा, 10 पछिको 0 हटेपछि बन्ने 1, अर्थात् आज
म शून्यमा छु र मेरो करियरको पहिलो सिनेमा मेरो 10औं सिनेमा हुनेछ, अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ उनले भनेका छन्। शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग गरिरहे आगामी दिनहरूमा दर्शकलाई निराश नबनाउने कामहरू गर्ने उनले बताएका छन्। उनले आफ्नो चलचित्र फ्लप भए पनि सोही मितिमा रिलिज भएको अर्को चलचित्र छक्का पञ्जा 4लाई भने बधाई दिएका छन्। चलचित्रले अपार सफलता पाएकोमा सम्पूर्ण टिमलाई उनले शुभकामना व्यक्त गरेका छन्। अनमोलको छड्के फ्लप भए पनि दीपक दिप्पाको छक्का पञ्जा 4ले भने घरेलु बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। चलचित्र छड्के 2.0 वर्ष 2079 को बहुप्रतीक्षित मानिएको थियो। चलचित्रमा अनमोल केसी भएकाले पनि दर्शकमा चलचित्रप्रति एउटा छुट्टै कौतूहलता थियो। कति दर्शकहरू अनमोलकै कारण चलचित्र हेर्न हलसम्म पनि पुगे, तर सोचे जस्तो कथावस्तु र अभिनय नहुँदा दर्शकहरू हलबाट निराश भएर निस्किनु परेको थियो। मेगा स्टारको रूपमा स्थापित अनमोलले राम्रो चलचित्र छनौट गर्न नसकेको भन्दै दर्शकले उनलाई थुप्रै आलोचना समेत गरे, जसको परिणामस्वरूप चलचित्र हलमा लागेको केही समयमा नै हलबाट उत्रिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट रात्रिकालीन उडान सुरु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई हब बनाएर 4 आन्तरिक विमानस्थलबाट रात्रिकालीन उडान सुरु भएको विमानस्थलका प्रमुख विक्रम गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार रातिदेखि विभिन्न 4 गन्तव्यबाट रात्रिकालीन उडान सुरु गरेको छ। काठमाडौँ, भद्रपुर, भैरहवा र नेपालगञ्जबाट पोखरामा रात्रिकालीन उडान भरेको विमानस्थलले जनाएको छ। भिजिट भिजाको आवरणमा खाडीका देशमा कामका लागि हिँडेका 1728 जनालाई परामर्श गरी विमानस्थलबाट फर्काइएको छ। 2079 वैशाखदेखि फागुन 25 गतेसम्मको अवधिमा भिजिट भिजामा कामका लागि हिँडेका 1728 जनालाई परामर्श गरी विमानस्थलबाट फर्काइएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोका अनुसार फागुन महिनाको 25 दिनमा मात्रै खाडीका विभिन्न देशमा काम गर्ने उद्देश्यले भिजिट भिसामा हिँडेका 476 जनालाई विमानस्थलबाट फर्काइएको छ। विमानस्थलमा सोधपुछको क्रममा सरकारी नियम विपरीत उनीहरू पासपोर्टमा भिजिट भिजा लगाए पनि काम गर्नका लागि खाडीका देश युएई, ओमान, कुवेत, कतार लगायत बहराइन जस्ता देशमा हिँडेको पाइएपछि ब्युरोले विमानस्थलबाट फर्काएको बताइएको छ। यसरी फर्काइनेमा धेरैजसो महिलाहरू रहेका छन्। महिलाहरूलाई विभिन्न गैर कानुनी एजेन्टहरूले गाउँबाट काठमाडौँ ल्याउने र पासपोर्ट बनाउनेदेखि जहाज टिकटसम्म आफैले काटेर भिजिट भिजामा खाडीका देशमा घरेलु काममा पठाउने गरेको पाइएको प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमी जलविद्युतको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको समग्र निर्माण प्रगति 95% पुगेको छ। अन्तिम चरणका कामहरू भइरहेको आयोजनाको निर्माण आगामी असारभित्र सक्ने लक्ष्य राखिएको आयोजनाले जनाएको छ। आयोजनाको बाँध, बालुवा थेग्र्याउने पोखरी लगायतका मुख्य संरचना हेडवर्क्सको निर्माण सम्पन्न भएको छ। हाल हेडवर्क्स क्षेत्रको प्रोटेक्सन कार्य भइरहेको छ। 7.2 किलोमिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरी कङ्क्रिट लाइनिङको काम भइरहेको समेत आयोजनाको भनाइ छ। विद्युत गृहको मुख्य सिभिल कार्य सम्पन्न गरी टर्बाइन, जेनेरेटर, नियन्त्रण कक्षका उपकरण जडान भइरहेको छ। विद्युत गृहबाट 12 विशेष सब स्टेशनसम्मको करिब 4 किलोमिटर 220 केभी प्रसारण लाइनका टावरहरू निर्माण सम्पन्न भएको छ। तार तान्न बाँकी छ। 2051 सालमा आएको जुरे पहिरो, 2072 सालको विनाशकारी महाभूकम्प, 72 असोजदेखि करिब 5.5 महिना नेपाल भारत सीमा नाकामा भएको अवरोध, 73 असारमा भोटेकोशी नदीमा आएको बाढी, 77 असारमा निर्माण स्थल भोटेकोशी नदी एवं आसपासको क्षेत्रमा आएको बाढी पहिरो र कोभिड-19 को महामारीको चपेटामा आयोजना परेको थियो। प्राकृतिक विपत्ति र सिभिल एन्ड हाइड्रोमेकानिकल कार्यको ठेकेदार चिनिया कम्पनी क्वाङसी हाइड्रो एन्ड इलेक्ट्रिक कन्स्ट्रक्सनको कमजोर कार्य सम्पादनका कारण आयोजनाको निर्माण सम्पन्न हुने तालिका प्रभावित हुँदै आएको थियो। तर करिब 2 वर्षको अवधिमा ठेकेदार कम्पनीले उत्साहजनक रूपमा काम गरी आयोजनालाई निर्माण सम्पन्न हुने अवस्थामा पुर्याएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 2046 साल पछाडि फर्कन खोजेको हो भन्दै प्रश्न गर्नु भएको छ। काठमाडौँमा सुरु भएको दोस्रो अर्थशास्त्री सम्मेलनमा गभर्नर अधिकारीले विक्रमसम्म 2046 देखि बजारले नै ब्याज दर तोक्ने गरी खुल्ला बजार अर्थतन्त्र अँगालेको स्मरण गराउँदै अहिले फेरि राष्ट्र बैंकले नियन्त्रण गर्नुपर्ने माग उठेको भन्दै यस्तो प्रश्न गर्नुभयो। उहाँले आवश्यक स्थानमा राष्ट्र बैंकले नियमन र कडाई गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिले लङ टर्म इन्भेस्टमेन्टका बारेमा सोचिरहेकाले ऋणलाई जथाभावी प्रयोग गर्दा समस्यामा पर्न सक्ने बताउनुभयो। उहाँले आवाजविहीन र साना लगानीकर्ताहरूका लागि 2 करोड भन्दा कम लगानी गर्नेहरूका लागि बेस रेटमा 2% भन्दा बेसी चार्ज गर्न पाउने व्यवस्था गरेको पनि बताउनु भयो। गभर्नर अधिकारीले पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गइरहेको बताउनु भएको छ। उहाँले नेपाल समान देशको तुलनामा नेपालको अर्थतन्त्र सुधार भइरहेको उल्लेख गर्नुभयो। उहाँले पुष मसान्तको डेटा अनुसार नै झन्डै 1 खर्बको सुधारान्तर बचत रहेको भन्दै गत सालको पुष मसान्तमा 241 अर्बको घाटा रहेको स्पष्ट पार्नुभयो। उहाँले अर्थतन्त्रका बाह्य क्षेत्रको तथ्याङ्क सुधार भएर गएको बताउनु भयो। गभर्नर अधिकारी
अधिकारीले नेपाल अहिले करिब 10 अर्ब भन्दा बढी डलरको संचितमा रहेको भन्दै करिब 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा रहेको बताउनुभयो। अधिकारीले अर्थतन्त्रका संरचनागत विषयमा धेरै सुधार गर्न जरुरी रहेको पनि बताउनु भएको छ। चर्च बोइज युनाइटेडले शहीद स्मारक डिभिजन लिगमा लगातार तेस्रो जित निकालेको छ। लिग अन्तर्गत दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा चर्च बोइजले हिमालयन शेर्पा क्लबलाई 1-0 हराएको हो। चर्च बोइजका लागि आशिष चौधरीले गोल गरे। आशिष खेलको 20औं मिनेटमा गरेको गोल नै चर्च बोइजलाई 3 अङ्क दिलाउन निर्णायक बन्यो। आशिषले पुलिस विरुद्ध पहिलो खेलमा पनि 1 गोल गरेका थिए। लगातार तेस्रो जितपछि 9 अङ्क जोडेर चर्च बोइज शीर्ष स्थानमा छ। हिमालयन शेर्पाको यो पहिलो हार हो। पहिलो खेलमा मनाङसँग बराबरी खेलेको हिमालयनले दोस्रो खेलमा नेपाल पुलिसलाई पराजित गरेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्वामी आनन्द अरुणले दिएको तनाव व्यवस्थापनसँग सम्बन्धित हेल्थ टिप्स यहाँहरुमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेका कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तनाव अहिलेको युगको सबैभन्दा जटिल मानसिक समस्या हो। यो एउटा स्वास्थ्यसँग सम्बन्धित समस्या पनि हो। वैज्ञानिक विकासको सहयोगले जुन देशमा जीवनशैली जति परिवर्तन भइरहेको छ त्यति नै त्यहाँका मानिस बढी तनावमा बाँच्न बाध्य भइरहेका छन्। सन् 2000 मा गरिएको एक सर्वेक्षणमा युरोप र अमेरिकामा 73% प्रोफेसनलहरू अति तनावग्रस्त अवस्थामा कार्यरत थिए। यो संख्या 1983 मा 55% मात्र थियो। तनाव पीडितहरूले प्रत्येक वर्ष 3 अर्ब डलरको औषधि खाइरहेको पनि देखिएको छ। अत्याधिक तनावका कारण उत्पन्न समस्याबाट प्रत्येक वर्ष व्यावसायिक संसारलाई 300 अर्ब डलर घाटा हुन्छ। लामो समयसम्मको तनावले मानिसलाई अवसादतिर लैजान्छ। प्रत्येक वर्ष तनाव व्यवस्थापनसँग सम्बन्धित 2000 पुस्तक छापिन्छन् र लगभग 1 अर्ब डलर बराबरको बिक्री वितरण हुन्छ। मनुष्यको संगतले घरपालुवा जनावरहरू पनि तनावग्रस्त हुन थालेका छन्। आज अमेरिकामा भेलियम, प्रोज्याक र अन्य तनाव विसर्जन गर्ने औषधि जनावरलाई पनि दिन थालिएको छ। एक अमेरिकी घरपालुवा कुकुरलाई तनावरहित बनाउन प्रत्येक महिना दिइने औषधिको खर्च 100 डलर भएको तथ्याङ्क छ। तनाव सधैँ नकारात्मक भने हुँदैन। एक हदसम्मको तनावले सजगता, प्रेरणा र कार्यदक्षता दिन्छ, तर त्यसले सीमा नाग्नासाथ तनावले अनेक प्रकारका शारीरिक, मानसिक र भावनात्मक समस्या खडा गरिदिन्छ। हाम्रो जस्तो अविकसित देशमा पर्याप्त चुनौती र प्रतिस्पर्धा नहुनु, कार्य सम्पादनको गुणवत्ताको कुनै मापदण्ड नहुनु, निश्चित लक्ष्यसम्म पुग्न निश्चित समय निर्धारण नहुनुले पनि मानिस अल्छी, लोसे र अप्रतिउत्पादक भएको देखिन्छ। उचित तनाव र प्रतिस्पर्धा नहुँदा हुने दुर्दशाको राम्रो उदाहरण सरकारका पूर्ण स्वामित्व भएका हाम्रा संस्थान र सरकारी कार्यालयहरू हुन्। त्यसो त तनाव के हो? कुनै पनि यस्तो परिवर्तन जसले शारीरिक, मानसिक र भावनात्मक असुविधा पैदा गर्छ, यसलाई तनाव भनिन्छ। तनाव परिस्थितिसँग कम गर्न त्यसप्रतिको हाम्रो प्रतिक्रियासँग बढी सम्बन्धित छ। एउटै परिस्थितिमा एक व्यक्ति अति नै तनावग्रस्त हुन सक्छ भने अर्को व्यक्ति शान्त भएर कुशलतापूर्वक काम गर्न सक्छ। त्यसकारण तनाव परिस्थिति जन्य काम र व्यक्तिपरक बढी हो। बाह्य परिस्थिति पूर्णतः हामीले चाहे जस्तो अनुकूल कहिले पनि बन्न सक्दैन, तर त्यसप्रतिको प्रतिक्रिया हाम्रो हातमा हुन्छ र तनाव व्यवस्थापनको यही नै मुख्य सूत्र हो। तनावका कारणहरू के हुन् त? मान्छेको जीवन मोह हरेक परिस्थितिमा पनि बाँच्न चाहने हुन्छ। आफ्नो ज्यानमाथिको खतरा, कतैबाट आक्रमण हुने डर, अस्वस्थता तथा असुरक्षाका कारण मानिस तनावग्रस्त हुन्छ। आर्थिक सुरक्षा मानिसको ठूलो समस्या हो। पारिवारिक आर्थिक आवश्यकता पूरा गर्न नसक्ने अवस्था भएमा पनि तनाव हुन्छ। महत्त्वाकांक्षा तनावको अर्को ठूलो कारण हो। अति महत्त्वाकांक्षीहरू तनावकै कारण अनेक शारीरिक तथा मानसिक रोगबाट ग्रसित हुन्छन्। वरिपरिको वातावरणले पनि तनाव उत्पन्न गर्न सक्छ। हल्ला, साँगुरो ठाउँ, दूषित स्थान, भिडभाड र सधैँ हुने दंगाले पनि तनाव हुन्छ। यो शहरी जीवनको एक अनिवार्य अभिशाप बनिसकेको छ। रसायनहरू प्रयोगले पनि तनाव हुन्छ। क्याफिन, सुगर, अति नुनिलो खाना, धूम्रपान, लागु पदार्थ इत्यादिको सेवनले पनि तनाव उत्पन्न हुन्छ। यिनीहरूले केही क्षणका लागि फूर्तिको सञ्चार गराए पनि पछि शरीरभित्र रासायनिक तनावको स्थिति सृजना गर्छन्। बदलिँदो सामाजिक परिवेशमा हुने पारिवारिक विखण्डन र असमझदारी पनि तनावको ठूलो कारण हो। काम गर्ने परिवेशमा भनसुन, सोर्स, सिफारिस, नातावाद, राजनैतिक पूर्वाग्रह र भ्रष्टाचारले गरी खाने मानिसहरूलाई तनावग्रस्त बनाइराखेको हुन्छ। त्यसो त तनावका लक्षणहरू: अनिन्द्रा, थकान, छिट्टै निन्द्रा खोल्नु, दाँत किट्नु, कम खानु या बढी खानु, लागु पदार्थको दुर्व्यसन, उच्च रक्तचाप, पेटको अल्सर, ग्यास्ट्रिक, महिनावारी समस्या, हृदय रोग, चिडचिडापन, नङ टोक्ने, आफ्नो लवाई हिँडाइमा ध्यान नदिने, एकाग्र हुन नसक्ने, गम्भीर रहने, अति बोल्ने, अकारण भय हुने तनाव उत्पन्न भएको व्यक्तिका मुख्य लक्षण हुन्। त्यसो त तनाव व्यवस्थापनका उपायहरू के छन् त? तनाव व्यवस्थापन यस युगको अनिवार्यता भएर आएको छ। यस सम्बन्धी धेरै अध्ययन, सभा, सेमिनार, प्रयोग र साहित्य सृजना भइरहेका छन्। साधारणतः तनाव तथा नैराश्य हटाउन विभिन्न प्रकारका औषधि बजारमा प्रचलित छन्, जस्तै ट्राइजेपाम, टियाजोलाम, हेलोपेरिडोल इत्यादि। यी
सबैको साइड इफेक्ट हुन्छ र अलिकति मात्रा फरक परेमा यो प्राणघातक पनि हुन सक्छ। लत लागि यिनीहरूलाई छोड्न लागु पदार्थ छोड्न भन्दा गाह्रो हुन्छ। जीवनशैलीमा परिवर्तन नै तनाव विसर्जनको एकमात्र निरापद उपाय हो। यसका लागि केही सुझावहरू यहाँ प्रस्तुत गरिएको छ। प्राकृतिक आहार विहार, फलफूल, सादा शाकाहारी भोजन गर्ने, गुलियो र अति नुनिलो चिज नखाने, काफिन तथा बोतल बन्द पेय पदार्थ, फास्ट फूड, जङ्क फूड नखाने, धूम्रपान र मद्यपानबाट बच्ने। एकमात्र शुद्ध पेय पदार्थ सादा पानी नै हो। त्यसका अरू विकल्प जस्तो कोक, फेन्टा, पेप्सी, बियर इत्यादिले तनाव घटाउने जस्तो देखिए पनि अन्ततः तनाव बढाउँछन्। प्रतिदिन 3 देखि 5 लिटरसम्म सफा पानी पिउनु आवश्यक हुन्छ। चिया र कफीले पनि स्वस्थ निन्द्रामा बाधा गर्छन्, हृदय र नाडीको गति बढाउँछन् र अन्ततः तनाव वृद्धिमा सहायक बन्छन्। कागती पानी या जडीबुटीको चिया र कफीमा राम्रा विकल्प हुन्। मानिसलाई दैनिक 7 घण्टाको निन्द्रा आवश्यक हुन्छ। छिटो सुत्नु र छिटो उठ्ने बानीले तनाव घटाउँछ। आफूलाई भौतिक मानसिक कुरामा प्रतिकूल असर पार्ने कतिपय कुराको संलग्नताप्रति दृढतापूर्ण नाइ भन्न सिक्ने। ध्यान र योगाभ्यास तनाव विसर्जनमा सर्वाधिक लाभदायक हुन्छन्। नियमित ध्यानले अति तनावग्रस्त परिस्थितिमा पनि शान्त र सकारात्मक रहन सक्ने समझ र धैर्यको विकास हुन्छ। त्यसकारण ध्यान र योगाभ्यासले आज डाक्टरहरूको प्रेस्क्रिप्सनमा पनि ठाउँ बनाइसकेका छन्। हालैका खोजले योग, पौडी र प्रकृतिमा टहल्नुलाई तनावबाट मुक्त हुने निरापद उपायका रूपमा लिएको पाइन्छ। ओशोले हास्य, नृत्य, योग, ध्यान र प्रेमलाई तनाव विसर्जन गर्ने औषधि मानेका छन्। योग र ध्यान धेरै प्रचलित भएकाले यसका नाममा बजारमा चलेका मान्यताहरू सबै वैज्ञानिक छैनन्। प्रेम भन्नासाथ हाम्रो मनले यौन बुझ्छ। संयोग यौन पनि तनाव विसर्जनमा सहायक हुने चिकित्सकहरूको राय छ। तर असन्तुलित यौन र प्रेमले सबैभन्दा बढी तनाव सृजना गर्छ। सन्तुलित यौन र प्रेम कसलाई भन्ने यो आफैमा एक विशद र विवादास्पद विषय हो। तर प्रकृतिको समीपको वातावरण र प्राकृतिक जीवनले मानिसलाई सन्तुलित बनाइराख्छ। यो तनाव विसर्जनको राम्रो उपाय हो। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई तनाव व्यवस्थापनसँग सम्बन्धित हेल्थ टिप्स स्वामी आनन्द अरुणले दिएको यो टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।